गत बुधबार नेपाल मेडिकल कलेज अस्पतालमा कार्यरत चिकित्सकलाई बिरामीका आफन्तले अपशब्द बोल्दै कुटपिट गरेका थिए इमान्दारीपूर्वक उपचार गर्दा गर्दै बिरामीको ज्यान गएपछि उनको आफन्तले चिकित्सकमाथि हातपात गरेका थिए तर कुटपिट गर्ने व्यक्तिलाई प्रशासन र प्रहरीले कारवाही नगरेको भन्दै चिकित्सकहरू नै आन्दोलित बनेका हुन् उनीहरूले आकस्मिक र फिभर क्लिनिक बाहेकका स्वास्थ्य सेवा बन्द गरेका छन् आवश्यक चिकित्सक मेडिकल अफिसर र प्रशिक्षार्थी चिकित्सकहरूले सिसिटिभीमा कैद भएको चिकित्सक कुटिएको भिडियो डिलिट गरिदिएको भन्दै अस्पताल प्रशासनको विरोधमा उत्रिएका हुन् प्रशासनले आफ्नो अस्पतालमा कार्यरत चिकित्सकको सुरक्षा गर्नु त परको कुरा उल्टै चिकित्सकलाई कुटपिट गर्ने विरुद्ध उजुरी नदिन भन्दै धम्की दिएको चिकित्सकहरूले आरोप लगाएका छन् मिटाएर उल्टै हामीलाई प्रयास गर्नु भनेको गर, चाहिँ कतिको चाहिँ उचित हो होइन अब बारम्बार कुरा राख्दाखेरि पनि उहाँहरूले खासै रेस्पोन्स दिनुभएको छैन होइन एउटा कुरा हिजो हामी पुलिसमा एफआइआर दर्ज गर्न गयौँ त्यो पनि दर्ज भएको थिएन अनेक अनेक ठाउँबाट दबाब दिइसकेपछि आज बिहान बल्ल चाहिँ हामीले दर्ता गरेको पायौँ होइन अब कलेजलाई कलेजसँग कुरा गर्दाखेरि पनि त्यो रेस्पोन्स राम्रोसँग आइरहेको छैन यो डाक्टरमाथि हातपात भएको छ त्यो त दण्डनीय अपराध हो नि अब यस्तो अपराधहरू बारम्बार भइराखेका छन् विगतको रूपमा हिजो आज भोलि पनि हुन्छन् पर्सि पनि हुन्छन् अब जबसम्म चाहिँ यो दण्डहीनताको अन्त्य हुँदैन तबसम्म चाहिँ यो पनि अन्त्य हुन गाह्रो छ अस्पताल प्रशासनले कुटपिट गर्ने स्थानीयसँग मिलेर आफूहरूलाई थप पीडित बनाएको चिकित्सकहरूको दुखेसो छ कोरोना महामारीमा आफूहरू आवश्यक सुरक्षा साधन बिना चौबिस घन्टा बिरामीको सेवामा खटिँदा समेत कुटपिट हुने अवस्था आएको भन्दै सुरक्षाको प्रत्याभूति गर्नुपर्ने चिकित्सकहरूको माग छ सिसिटिभी फुटेज मेट्ने व्यक्ति पत्ता नलगाएमा यस सम्बन्धित जो जो हुनुहुन्छ नै राजीनामा दिनु पर्यो

सम्बेक बस्नेत काठमाडौँ